आजको भिडियोमा चाहिँ म तपाईँलाई शिक्षक सेवा आयोगको माध्यमिक तहको लाइसेन्सको परीक्षाको केन्द्र आइसकेको छ त्यो केन्द्र कसरी हेर्ने भनेर जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन हेर्नु होला। फर्स्ट अफ अल तपाईँले यो वेबसाइटमा आउनुपर्ने हुन्छ tsc.gov.np भनेर क्रोमबाट यसलाई इन्टर गर्नु होला। इन्टर गरिसकेपछि वेबसाइटमा यसरी आइपुग्नुहुन्छ। आइपुगिसकेपछि अलिकति डाउन गर्नु होला। त्यहाँनिर तपाईँले यो सूचना भन्ने अप्सनमा फर्स्टमै देख्न सक्नुहुन्छ माध्यमिक तह अध्यापन अनुमति पत्र परीक्षा केन्द्र, त्यसमा क्लिक गर्नुहोस्। अनि क्लिक गरिसकेपछि फेरि एकचोटि अलिकति स्लाइड डाउन गर्नुहोस्। त्यो खुलिसके पछाडि यहाँनिर यहाँ पुरा हेर्न यहाँ क्लिक गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्नु होला। र यहाँनिर हाम्रो फाइल डाउनलोड हुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको थिएँ, सो म फेरि पनि डाउनलोड गर्दिनँ। म सिम्पली एसएममा क्लिक गर्छु। क्लिक गरेपछि डाउनलोड भन्ने अप्सनमा जान्छु। यो मैले लास्टमा डाउनलोड गरेको फाइललाई ओपन गर्छु। ओपन गरिसके पछाडि परीक्षा केन्द्र मेरो अगाडि आइसकेको छ। अब यसलाई कसरी हेर्ने त होइन, केहीबाट ओपन गर्नु होला। तपाईँले ओपन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अब तपाईँले अब आफ्नो केन्द्र हेर्नको लागि license.toc.gov.np भन्ने वेबसाइटमा गएर फर्स्ट अफ अल आफ्नो प्रवेश पत्र डाउनलोड गर्नुहोला। त्यहाँबाट तपाईँको रोल नम्बर भन्दा यसरी हुन्छ, त्यो रोल नम्बरलाई सिम्पली कपी गर्नुहोला आफ्नो मोबाइलमा अथवा फोनमा अथवा नोट गर्नुहोला। नोट गरिसकेपछि तपाईँले फेरि पनि अघि हामीले डाउनलोड गरेको केन्द्रमा आउनुपर्ने हुन्छ। त्यो केन्द्रमा आइसकेपछि तपाईँले माथि यहाँनिर पेस्ट गरिदिनु होला, हेर्न सजिलो हुन्छ तपाईँलाई। अब यहाँ तल गएर तपाईँले खोज्नुपर्ने हुन्छ यो रोल नम्बरलाई कुनै यो तरिकाबाट। यो पिडिएफको लिङ्क चाहिँ मैले तपाईँलाई डिस्क्रिप्सनमा पनि दिएको हुनेछु, त्यहाँ गएर पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले उता गएर डाउनलोड गर्न अप्ठ्यारो लाग्यो भने। र अर्को कुरा भनेको यदि तपाईँलाई प्रवेश पत्र हेर्न आउँदैन भने कृपया कमेन्ट गर्नुहोला, म प्रवेश पत्र डाउनलोड गर्न अथवा हेर्न पनि तपाईँलाई सिकाउनेछु, अथवा तपाईँले युट्युबमा पनि हेरेर सिक्न सक्नुहुन्छ। र यहाँनिर जस्तै अब तपाईँले सुरुदेखि आफ्नो नम्बर हेर्नुपर्छ, जस्तै यहाँ हाम्रो 371300 छ, अब खोज्दै जाने हो 371300 चाहिँ कहाँनिर छ त यहाँनिर होइन। जस्तै हाम्रो यहाँनिर सुरुमै 371700 आइसकेको छ, त्यसो हुनाले अब हाम्रो 7282 छ लास्टमा। 7282 चाहिँ कतिदेखि कतिको बिचमा पर्छ भन्ने कुरा हो। जस्तै यहाँ हेर्नुहोस् त 371300 त हाम्रो भेटिसक्यो, अब यहाँ 7269 छ होइन, 7269 छ। 72 पछाडिको 69 पछाडि हाम्रो 82 आउँछ। त्यसो हुनाले यो हाम्रो जुन यो फर्स्टकैमा पऱ्यो है हाम्रो, किन भन्दाखेरि 72 यहाँनिर हेर्नुहोस् त 72 69 छ, अब उता 7520 छ यहाँनिर। त्यसो हुँदाखेरि यो 7269 5280 बिचमा चाहिँ हामी पऱ्यो। त्यसो हुनाले हामी यो भित्र पऱ्यो भने चाहिँ यो स्कुलमा पऱ्यो। यसरी तपाईँले कुन चाहिँ कतिको बिचमा छ भनेर हेर्नु पऱ्यो। आफ्नो नम्बर चाहिँ त्यहाँ दुईवटा नम्बर दिएको हुन्छ, त्यसको कुन कतिको बिचमा पऱ्यो त्यो कुरा स्पष्टसँग हेर्नु होला। त यहाँनिर कन्फ्युज नहुनु होला, पछि तपाईँ त्यो ठाउँमा एक्जाम दिन जानुहुन्छ, त्यहाँ तपाईँको पढ्दै परेन भने त एकदमै तनाव हुन्छ। त्यस हुनाले यहाँ एकदम मजाले अरूलाई कसैले सोध्नु चाहिँ यहाँ कुरा बुझ्नु भएन भने पनि यो तपाईँको यो रोल नम्बर चाहिँ यहाँ दिएको यतिदेखि यति भनेर चाहिँ यो दुईवटा नम्बरको बिचमा परेको हुन्छ। जस्तै अहिले हामी श्री सरस्वती मावि इटरीमा पढ्यो है, सो यो माविमा हामी परेको छ। तपाईँले पनि आफ्नो यहाँनिर कतिदेखि कतिको बिचमा तपाईँको रोल नम्बर छ त्यहाँभित्र तपाईँ पर्नुभयो भने तपाईँको पनि त्यही रोल नम्बर पर्छ। यो तरिकाबाट तपाईँले आफ्नो रोल नम्बर सरी आफ्नो इक्जामको सेन्टर हेर्नु होला। र तपाईँलाई यदि हेर्न आउँदै आएन भने कोही आउने मान्छेलाई देखाउन लाएर हेरेर कन्फर्म गरेर मात्रै जानु होला इक्जाम दिन जाँदाखेरि। र सबैजनालाई बेस्ट अफ लक भन्न चाहिँ सबैले लाइसेन्समा नाम निकाल्नु होला। थ्याङ्क यू सो मच भिडियो हेरिदिनु भएकोमा। मन पऱ्यो र हेल्पफुल भयो भने भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। Thank you.